नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म पुष्पा पोखरेल र म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मानवीय उद्धार र अर्थतन्त्रलाई जोखिमबाट जोगाउन सरकारले बजेटमा प्राथमिकरण गर्नुपर्ने सही तथ्याङ्कको आधारमा कोरोनामुखी बजेट ल्याउन विज्ञहरूको सुझाव। लामो समयको लकडाउनले सामाजिक र आर्थिक क्षेत्र प्रभावित। लकडाउनको मोडालिटीमा सरकारले पुनर्विचार नगरे आर्थिक तथा सामाजिक क्षेत्रमा थप जोखिम बढ्ने। मंगलबारदेखि बाँकेको नेपालगञ्ज निषेधित क्षेत्र घोषित। 3 दिनसम्म घर बाहिर ननिस्किन नपाइने औषधि पसल बाहेक सबै बन्द। जनता समाजवादीका सांसद सुरेन्द्र यादवले दिएको अपहरण सम्बन्धी जाहेरी सरकारी वकिल कार्यालयमा दर्ता। उजुरीमाथि थप अनुसन्धानका लागि प्रहरी समक्ष पठाइने। कपिल वस्तुका किसानको तरकारी खेतबारीमै बिक्री हुन थाल्यो। उचित मूल्यका लागि स्थानीय सरकारले सहजीकरण नगरेको गुनासो। र पाकिस्तान क्रिकेट बोर्डद्वारा कोरोनाका कारण आर्थिक सङ्कटमा रहेका पहिलो श्रेणीका खेलाडीका लागि आर्थिक प्याकेज घोषणा। खेलाडीले जनही 25,000 पाउने। अब समाचार विस्तारमा। सरकारले बजेट ल्याउने तयारी गरेको छ। आगामी आर्थिक वर्ष 2077-78 को बजेटको पूर्व तयारीमा सरकार जुटेको छ। कोरोनाको कारण मानवीय तथा आर्थिक समस्याहरू चुलिँदै गएका छन्। न्यूनतम मानवीय सेवाको सम्बोधन र अर्थतन्त्र उकास्नका लागि सरकारले परिणाममुखी बजेट बनाउन प्राथमिकीकरणमा जोड दिनु आवश्यक छ। संवैधानिक व्यवस्था अनुसार जेष्ठ 15 मा सरकारले बजेट संसदमा पेश गर्नुपर्ने हुन्छ। जेष्ठ 15 नजिकै गर्दा सरकारलाई बजेट बनाउन भ्याइ नभएछ। मुलुक यति बेला महामारीको जोखिमसँग भिडिरहेको छ। लकडाउन भएपछि सबै उत्पादनका साधनहरू निलम्बित भएका छन्। सङ्गठित तथा असङ्गठित लाखौँ रोजगारी पनि गुम्दै गएको छ। सरकारी अनुमानित तथ्याङ्क अनुसार 44 लाख मानिसको रोजगारी गुम्ने खतरा देखिएको छ। ज्याला मजदुरीमा काम गर्ने यी वर्गको चुलो निभ्ने अवस्था छ। यस्तो अवस्थामा सरकारको ध्यान मानवीय उद्धारमा मुखरित हुनुपर्छ। यसको साथै उत्पादनको क्षेत्रमा पनि जोड दिन सक्नुपर्ने भएकाले ठोस र विश्वसनीय तथ्याङ्कको आधारमा टेकेर सरकार अघि बढ्न विज्ञहरूले सुझाएका छन्। टुरिज्म र इन्डस्ट्रियल सेक्टर मात्रै हेर्ने हो भने पनि फर्मल सेक्टरकै झनै 1 मिलियन 10 लाख मान्छेहरू त्यो क्षेत्रमा छन्। त्यसकारणले हेल्थ केयर, राहत, रोजगारी र अब सबैले हाम्रो आफ्नो आफ्नो कन्ट्रिब्युसन केही चाहिँ गर्नै पर्यो। निजी क्षेत्रको पनि केही त्याग, सरकारको अब बढी नै लिडरसिप र त्याग हुनै पर्यो यति बेला। महामारीको कारण वस्तुगत तथा सेवामूलक उद्योग क्षेत्र थिलथिलो भएको छ। अरबौंको लगानी डुबेको सरकारी अनुमान छ। साना मजुला तथा ठुला उद्योगहरू छन्। विषम परिस्थितिमा निजी क्षेत्रलाई चाहिँ आफ्नो लयमा फर्किन सक्ने गरी खास गरी सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र नेपाल राष्ट्र बैङ्क लगायतका सम्पूर्ण क्षेत्रबाट आवश्यक सहयोग जुटाउन सकियो भने निजी क्षेत्र फेरि आफ्नो ठाउँमा आइपुग्छ। लकडाउनको अवधि लम्बिने सङ्केत पनि देखेको छ। कोरोनाको प्रभाव अझै बढ्ने अनुमान गरेको छ। स्वास्थ्य विज्ञहरूको आकलन अनुसार यसको प्रभाव जुलाईसम्म रहने देखेको छ। कोरोनाको कारण लाखौँ रोजगारी पनि गुम्दै गएको छैन। अरबौंको लगानी पनि असुरक्षित बन्दै गएको छ। यसर्थ उद्योग क्षेत्रमा कर्जा र पुनर्कर्जाको व्यवस्था गर्नु सरकारको दायित्व हो। लगानी बढाउनको लागि कर्जाको विषयमा सरकारले ठोस नीति पनि ल्याउन आवश्यक छ। ब्याज र कर लगायतका अन्य शुल्कमा विशेष सहुलियतको व्यवस्था गर्न पनि सरकारले विशेष पहल गर्न आवश्यक छ। कोरोनाबाट परेको अर्थतन्त्र उकास्नका लागि लगानी बढाउनका लागि क्षेत्रगत अध्ययन भइरहेको राष्ट्र बैङ्कले बताएको छ। बिजनेसको कस्ट जुन इन्ट्रेस्ट कस्ट छ त्यसलाई सकभर लो पार्ने उपायहरूमा पनि हामी एक्सर्साइज गरिरहेछौँ। खास गरी इन्डिभिजुअल डिपोजिटरहरूलाई मार नपर्ने गरी हैन, सर्वसाधारण निक्षेपकर्ताहरूलाई कुनै किसिमको चाहिँ उहाँहरूको उसमा नघट्ने गरी हाम्रो प्रयास रहनेछ, जसले गर्दा उहाँहरू पनि सर्वसाधारण डिपोजिटरहरू पनि इन्करेज नै हुनुहुनेछ। कोरोनाको कारण नेपालको अर्थतन्त्र जर्जर बन्ने सङ्केतहरू देखिन थालेका छन्। अरबौं लगानी डुब्दैछ, लाखौँ रोजगारी गुम्दै गएको बेला सरकारले ल्याउने बजेट कोरोनामुखी बन्नुको विकल्प छैन।
सहित 11 गतेदेखि मुलुक लकडाउनमा छ। लकडाउनमा भएपछि सामाजिक तथा आर्थिक गतिविधिहरू निलम्बन भएका छन्। संक्रमणको जोखिमकै कारण मुलुकमा नागरिक कर्फ्यू रहेको जस्तो देखिन्छ। लामो समय यही मोडलमा लकडाउन निरन्तर जारी रहे यसले आर्थिक सामाजिक सङ्कटहरू ल्याउन सक्ने भएकाले सरकारले लकडाउनको मोडालिटीमा पुनः विचार गर्ने बेला भएको छ। लकडाउनको कारण मुलुकको सामाजिक आर्थिक सबै अवयवहरू ठप्प भएका छन्। मानवीय गतिविधि सीमित कोठामा कैद भएका छन्। लामो समय यस्तै हुँदै गए आर्थिक र सामाजिक दुर्घटनाहरूको जोखिम पनि बढ्न सक्छ। लकडाउन नागरिक कर्फ्यू पनि भएकोले नागरिक धैर्यता टिकाइरहन पनि सरकारका अगाडि सजिलो छैन। आर्थिक गतिविधि शून्य हुँदै जाँदा आधारभूत वर्ग सबैभन्दा बढी प्रभावित भएको छ। लकडाउनकै कारण न्यूनतम गाँसको प्रश्न उनीहरूको मूल समस्या बन्दै गएको छ। काम नगरी बेलुकी बिहान माम असम्भव हुने भएकोले यी वर्गका लागि लकडाउन कहर जस्तै बनेको छ। बन्द कोठामा सबै जीवन कोरोना महामारीको उच्च जोखिम भएपछि यति बेला मुलुक लकडाउनमा छ। आर्थिक क्षेत्रहरू निलम्बन भएपछि उत्पादन ठप्प छ। उत्पादन ठप्प हुँदा आय पनि शून्य बन्दै गएको छ। आयको तुलनामा मानवीय खर्च दर बढी छ। लकडाउनबाट वस्तुगत तथा सेवामूलक उद्योगहरू ठप्प भएका छन्। अरबौंको लगानी जोखिममा पर्दै गएको छ। संक्रमण रोक्नको लागि लकडाउन उत्तम सूत्र हो। यद्यपि लकडाउन लामो समय लागू गर्नु समाधानको उपाय होइन। लामो समय लकडाउन गर्नु प्रत्याउत्पादक हुन सक्छ। यसर्थ लकडाउनको मोडालिटीमा पुनर्विचार गर्नुपर्ने समय भइसकेको छ। संक्रमणको जोखिम पनि उत्तिकै छ। पछिल्लो तथ्याङ्क अनुसार संक्रमणको मात्रात्मक संख्या बढिरहेको छ। संक्रमणको संख्या बढ्दै जानु जोखिम पनि बढ्दै जानु हो। संक्रमणको क्षेत्र जोखिमको अवस्था हेरेर लकडाउनको नयाँ मोडालिटी सरकारले ल्याउनु पर्छ। उच्च जोखिम, जोखिम र कम जोखिमको आधारमा आर्थिक तथा मानवीय गतिविधि सञ्चालन गर्ने गरी मोडालिटीमा जानु पर्दछ। यद्यपि त्यसको लागि सरकारले जोखिमका क्षेत्रहरू पनि पहिचान गरेको छ। जोखिमको पहिचान गरिए अनुसार लकडाउनको मोडालिटीलाई लागू गर्दै जान सकेमा व्यावहारिक हुन सक्छ। लामो समय बन्द कोठाभित्रको उकुस मुकुसले मानवीय समस्या पनि थपिँदै जान सक्छ। अहिलेकै मोडालिटीमा लकडाउन निरन्तर जारी रहे समस्याहरू थपिँदै जानेछन्। यसर्थ सरकारले 1.5 महिनाको लकडाउनको गम्भीर समीक्षा गर्दै लकडाउनको मोडालिटीमा पुनर्विचार अबको मुख्य प्रश्न हो। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लकडाउनको मोडालिटीका विषयमा छलफल गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकमा वैशाख 25 गतेपछि लकडाउनको मोडालिटी कस्तो हुने भन्ने विषयमा छलफल भएको हो। पछिल्ला दिनहरूमा तराईका जिल्लामा संक्रमण बढ्दो अवस्थामा रहेको र परीक्षण पनि व्यापक भइरहेको अवस्थालाई मध्यनजर गर्दै 25 गतेपछि लकडाउन कस्तो हुने भन्ने विषयमा बैठकमा छलफल भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण बेडारीले जानकारी दिनुभयो। केही संक्रमितहरूको संख्या केही बढेको अवस्था पनि छ। दुईटै स्थितिलाई सँगसँगै विश्लेषण गर्दै आर्थिक जनजीवनलाई अझ सहज पार्ने ढङ्गमा र रोगको संक्रमणलाई आफ्नो नियन्त्रण र काबुमा राख्ने सिलसिलामा के गर्न सकिन्छ, अब 25 गतेपछिको स्थितिमा कसरी अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा समीक्षात्मक बैठक अहिले सम्पन्न भएको छ। अहिलेसम्म गरिरहेका प्रयासहरू वास्तवमा सही दिशामा छन् भन्ने नै आजको समीक्षा, आजको यो निष्कर्ष रहेको छ। सरकारले पछिल्लो समय थप गरेको लकडाउनको अवधि वैशाख 25 गते सकिँदैछ। लकडाउनलाई प्रभावकारी बनाउने भन्दै बाँके प्रशासनले नेपालगञ्ज उपमहानगरपालिकालाई 3 दिनलाई पूर्ण निषेधित क्षेत्र घोषणा गरेको छ। जिल्ला प्रशासन कार्यालय बाँकेमा बसेको सर्वदलीय सर्वपक्षीय बैठकले आज बिहान 11 बजेदेखि लागू हुने गरी नेपालगञ्ज उपमहानगरपालिकालाई पूर्णतः निषेधित क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। बिहिबार मध्यरातिसम्मका लागि यो निर्णय लागू गरिएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। आज बिहान 11 बजेदेखि औषधि पसल बाहेकका सम्पूर्ण
पसल व्यवसाय बन्द रहनेछन्। लकडाउनलाई थप प्रभावकारी बनाउन उक्त निर्णय गरेको प्रशासनको भनाइ छ। उक्त 3 दिन घर बाहिर निस्कन पाइने छैन। 3 दिनपछि अवस्था हेरेर फेरि निर्णय गरिने जनाइएको छ। कोरोना संक्रमितहरूको कन्ट्र्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाउने निर्णय समेत बैठकले गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवले दिएको अपहरण सम्बन्धी जाहेरी दर्ता गरेको छ। अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरमा नेकपाका सांसद महेश बस्नेत, कृष्ण कुमार श्रेष्ठ र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध सोमबार उजुरी दर्ता भएको हो। यसअघि अध्ययनका लागि केही समय चाहिने भन्दै सरकारी वकिल कार्यालयले उजुरी लिएको थिएन। सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता हरिप्रसाद रेग्मीले सोमबार डाक्टर यादवको उजुरी दर्ता भएको बताउनुभयो। उहाँले प्रहरीले जाहेरी लिन नमानेपछि कानून अनुसार सरकारी वकिल कार्यालयमा दर्ता भएको बताउनुभयो। जाहेरी लिएर हामी चाहिँ प्रहरीमा गएका थियौँ। प्रहरीले चाहिँ जाहेरी दर्ता गर्ने इन्कार गरेको हुनाले चाहिँ कानुनले चाहिँ यो अड्डालाई चाहिँ जिम्मेवारी दिएको छ। त्यो हुँदा यहाँ दर्ता गरिदिनुपर्छ भन्ने उहाँहरूको जिकिर हो। अनि त्यही हिसाबले चाहिँ के रहेछ विषय हेर्नु त अब कानुनले दिएको जिम्मेवारी पुरा गरौँ भन्ने हिसाबले दर्ता भएको छ। यो चाहिँ त हामीले यहाँ चाहिँ उहाँहरूले चाहिँ दर्ता भएन भन्ने अब विषयमा चाहिँ अब हामीले चाहिँ त्यही सम्बन्धित चाहिँ प्रहरीमा ल यस्तो आएको छ के हो भनेर हेर्नुहोस् भनेर चाहिँ हामीले कानुनले चाहिँ जे भन्छ त्यही हिसाबले चाहिँ पठाइदिन्छौँ हामी। दर्ता भएको उजुरी आवश्यक कारबाहीका लागि प्रहरीमा पठाउनुपर्ने कानुनी प्रावधान अनुसार उजुरी प्रहरीकोमा पठाइनेछ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 5 मा जाहेरी दरखास्त वा सूचना प्रहरीले दर्ता नगरे सरकारी वकिलको कार्यालयमा उजुरी गर्न सकिने व्यवस्था छ र उजुरी प्राप्त भएपछि सम्बन्धित सरकारी वकिलको कार्यालयले त्यसको अभिलेख राखेर जाहेरी दरखास्त वा सूचना आवश्यक कारबाहीका लागि सम्बन्धित प्रहरी कार्यालयमा पठाउनुपर्ने व्यवस्था छ। यसअघि डाक्टर यादव लगायतका नेताहरू सरकारी वकिलको कार्यालय पुगे पनि निवेदन दर्ता भएको थिएन। प्रहरी र सरकारी वकिल कार्यालयले निवेदन दर्ता नगरेपछि यादवले राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिनुभएको थियो। सांसद यादवले आफूलाई वैशाख 10 गते महोत्तरीबाट 3 जनाले अपहरण गरेर काठमाडौँ ल्याएको आरोप लगाउनु भएको छ। सांसदहरू महेश बस्नेत, कृष्ण कुमार श्रेष्ठ र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले आफूहरूलाई फसाउन खोजिएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिनुभएको छ। सोमबार आयोगको कार्यालयमा उजुरी दिँदै 3 जनाले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको योजनामा आफूहरूमाथि अपहरणको आरोप लगाउँदै फसाउन खोजिएको बताएका हुन्। जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवले आफूलाई अपहरण गरेको भन्दै आयोगमा यसअघि उजुरी दिएपछि उनीहरू आयोगको कार्यालय पुगेका हुन्। आयोगमा उजुरी दिँदै सांसद बस्नेतले यादवले गाली गलौज गरी मानहानि गरेको, अपमान गरेको र झुटो आरोप लगाएर फसाउन खोजेको दावी गर्नुभयो। गाली गलौज गर्ने, हामीलाई मानहानि गर्ने, अपमान गर्ने र हामीमाथि झुटो आरोप लगाउने, त्यो कुराको चाहिँ मानसिक टर्चर होइन, हाम्रो परिवारभित्र, हाम्रो नातागोताभित्र, हाम्रा समग्र साथीभाइभित्र जुन खालको एउटा मानसिक टर्चर दिने र हाम्रो जुन ढङ्गले बदनाम गराउने, मिडियाबाजी गर्ने कुराले। अपहरणको आरोप लागेका अर्का सांसद कृष्ण कुमार श्रेष्ठले आफूहरूसँगै गएका समाजवादी पार्टीका प्रमुख सचेतक उमाशंकर अरगरिया लगायत अन्य व्यक्तिहरूका विषयमा केही नबोली आफूहरूलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको योजनामा फसाउन खोजिएको बताउनुभयो। त्यसै पार्टीका प्रमुख सचेतक उमाशंकर अरगरिया जबकि काठमाडौँदेखि जाँदा आउँदा हामीसँग 24 घण्टा हुनुहुन्छ, इभन चाहिँ मेरियट होटलमा पनि हामीसँगै हुनुहुन्छ। उहाँको विषयमा, उहाँको भिनाजुको विषयमा, उहाँको पिएको विषयमा पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले आफूहरू विरुद्धको झुटो आरोपले आफूलाई र आफ्नो परिवारलाई मानसिक तनाव भएको बताउनुभयो। मलाई शुभेच्छुकहरू सम्पूर्ण म जहाँ बसेँ यहाँ बस्दाखेरि अवस्थामा अस्ट्रेलिया बाहिरदेखिको टेलिफोन आइरहन्छ, किन यस्तो, कहाँ हजुर किन न, मैले मेरो मुभमेन्टमा रेस्ट्रिक्सन काहीँ पनि छैन होला। मेरो मानवाधिकारको हनन हाम्रो भएको छ, मेरो भएको छ, हाम्रो सबैको भएको छ।
निवेदन बुझ्दै आयोगका सदस्य प्रकाश वस्तीले संविधानले दिएको दायराभित्र रहेर घटनाको अनुसन्धान गरिने बताउनुभयो। यसमा नि कानुनले संविधानले गर्नुपर्ने हाम्रो दायित्व जुन छ नि त्यो दायित्व हामी पक्कै पनि पुरा गर्छौँ निष्पक्ष ढङ्गले र हामी जे हो नि त्यो कुरो हुनसक्छ हामी महत्त्वले पनि जान्छौँ कि मोडालिटी के हुन्छ अनुसन्धानको हुनसक्छ हामी सिद्धोली पनि पुग्छौँ कि। यसअघि आफूलाई अपहरण गरेको भन्दै सांसद डाक्टर यादवले वैशाख 18 गते आयोगमा उजुरी दिनुभएको थियो। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बजेटको मोडालिटी परिवर्तन गर्नुपर्ने सुझाव दिनुभएको छ। संसदको अर्थ समितिको सोमबारको बैठकमा पूर्व प्रधानमन्त्री भट्टराईले आगामी बजेटमा व्यापक परिमार्जन गर्नुपर्ने सुझाव दिनुभएको हो। उहाँले कोरोना भाइरसको रोकथामका लागि अपनाइएको उपायबाट अर्थतन्त्रमा कति असर पार्छ भन्ने विषयमा वस्तुसङ्गत ढङ्गले अध्ययन गर्नुपर्ने र बजेटले त्यसलाई सुधार गर्न जोड दिनुपर्ने बताउनुभयो। ठिक ढङ्गले चाहिँ प्रत्येक वर्ष चाहिँ हामीले खर्च गर्न सकिरहेका छैनौँ, वेस्टेज पनि भइरहेको छ। अब यसको निम्ति चाहिँ सायद यहाँकै पालामा कति बेला हो हामीले यो सार्वजनिक खर्च पुनर्लाभन आयोग एउटा गठन गरेर त्यसको प्रतिवेदन आएको पनि हो, तर त्यो सार्वजनिक भएको छैन, फाटाफुट्टा आएको छ। मैले सुनेअनुसार त्यहाँ राम्रै सुझावहरू दिएको छ भन्ने पनि छ। बैठकमा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले कोरोना भाइरसको प्रभावबाट क्षेत्रगत रूपमा कति नोक्सानी हुन्छ भन्ने कुराको अध्ययन गर्नुपर्नेमा जोड दिनुभयो। हामीले हेरौँ जस्तो चालु खर्च कटौती गर्न सक्ने स्पेस भनेको एउटा काम के गर्न सकिन्छ भन्ने लाग्छ भने यो वर्ष भ्याकेन्ट हुने कर्मचारीहरू सुरक्षाकर्मीहरू भर्ती नगर्ने, किन हरेक साल करिब 10,000 सुरक्षाकर्मीहरू दुईटै सेना पुलिस गरेर 10,000। यस्तै पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कोरोना भाइरसको महामारीका कारण वैदेशिक रोजगारीमा गएकाहरू फर्किँदा बेरोजगारी बढ्ने र रेमिटेन्स घट्ने मात्र नभई देशको समग्र अर्थतन्त्रमा गम्भीर असर पार्ने बताउनुभयो। साउथ कोरियामा मलेसियामा जति हाम्रा युवाहरू छन् तिनीहरू कुनै न कुनै रूपमा यहाँ फर्कनु पर्ने परिस्थितिको सृजना हुँदैछ र तिनीहरू फर्किँदाखेरि मल्टिपल त्यसको इफेक्ट पर्छ। उनीहरूले मुलुकको अर्थतन्त्रमा पुर्याइराखेको टेवा एक ठाउँमा छ भनेदेखि उनीहरूबाट आश्रित जुन परिवारहरू छन् तिनीहरूमा पनि समस्या पर्छ। बैठकमा सांसदहरूले कोरोना भाइरसबाट सिर्जित अर्थतन्त्रलाई सबै पक्ष मिलेर काम गर्नुपर्ने र बजेटले पुरानो भन्दा नयाँ मोडालिटी अपनाउनुपर्ने सुझाव दिएका थिए। उद्योग व्यवसाय एवं अर्थविदहरूले अर्थतन्त्रको पुनरुत्थान र जनस्वास्थ्यमा जोड दिने गरी बजेट आउनुपर्ने बताएका छन्। संसदको विधायन व्यवस्थापन समितिको सोमबार बसेको बैठकमा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले अर्थतन्त्रको पुनरुत्थानका लागि औद्योगिक वातावरण निर्माण गर्ने र जनस्वास्थ्यको क्षेत्रमा लगानी बढाउने गरी बजेट आउनुपर्नेमा जोड दिनुभयो। उहाँले कोरोना भाइरसको नियन्त्रणका लागि लकडाउन भएपछि उद्योग प्रतिष्ठानहरू पूर्ण रूपमा बन्द भएको र रोजगारीका अवसरहरू गुमेको अवस्थामा सरकारले बजेट मार्फत संरक्षण गर्नुपर्ने नीति लिनुपर्ने सुझाव दिनुभयो। स्वपुञ्जी नेपालमा निर्माण गर्ने यसमा यो नै हाम्रो उद्देश्य रहेको छ। अर्थविद डाक्टर गोविन्द बहादुर थापाले रोजगारी सृजना गर्नका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति लिनुपर्ने बताउनुभयो। त्यसैगरी बैठकमा सहभागी अन्य अर्थविदहरूले रोजगारीको विकासका लागि उत्पादन बढाउनुपर्ने र अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्ने उद्योगहरूलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका थिए। सरकारले कोरोना भाइरस संक्रमणको जोखिम कम गर्न जारी गरेको लकडाउनको आज 43औं दिन पुगेको छ। गत वैशाख चैत 11 गतेबाट जारी गरिएको लकडाउनमा अति आवश्यक र पास भएका सवारी साधन मात्रै सञ्चालनमा रहेका छन्। लकडाउनका कारण कोरोना संक्रमण नियन्त्रणमा ठूलो सहयोग पुगेको भन्दै सरकारले वैशाख 25 गतेसम्मलाई लकडाउन थप गरेको छ।
लकडाउनको 43औं दिन पनि काठमाडौँ उपत्यकासहित देशैभरका सहर बजार सुनसान रहेका छन्। 43औं दिनसम्म आइपुग्दा लकडाउनको पूर्ण पालना भएको छ। यद्यपि उपत्यकाका केही स्थानमा भने यसको उल्लङ्घन पनि भएको छ। विभिन्न ठाउँमा प्रहरीले चेक जाँचमा कडाई गरे पनि तरकारी बजार र मुख्य बजार भन्दा भित्री क्षेत्रमा लकडाउनको पूर्ण पालना भएको छैन। तरकारी र अन्य दैनिक उपभोग्य सामान किनमेल हुने ठाउँहरूमा सामाजिक दूरी पनि व्यवस्था गर्ने गरिएको छ। अत्यावश्यक पास बाहेक सवारी साधनहरूको भिड पनि पछिल्लो दिनमा बढेको छ। प्रहरीले अनावश्यक रूपमा गुन्डे र पास नलिएका सवारीलाई नियन्त्रणमा लिने गरेको छ। त्यसैगरी काठमाडौँ उपत्यका बाहिर पनि लकडाउनको पूर्ण पालना गरिएको छ। विभिन्न स्थानीय तहले खाद्य तथा तरकारी र फलफुल पसल खोल्नका लागि समय तालिका बनाएका छन्। राजमार्ग पनि प्राय सुनसान रहेका छन्। अत्यावश्यक बाहेक लामो दूरीका सवारी साधन चलेका छैनन्। यति बेला देशमा लकडाउन छ। विद्यालयहरू बन्द छन्। विद्यालयहरू बन्द हुँदा विद्यार्थीहरू घरमै छन्। घरमै बस्दा नियमित विद्यालय पनि रोकिएको छ। नियमित विद्यालय रोकिएपछि यतिखेर अभिभावकहरू चिन्तित छन्। देशमा लकडाउन भएको 1.5 महिना पुग्दैछ। मुलुक लकडाउन भएपछि शिक्षा क्षेत्र पनि ठप्प छ। शिक्षाको मुख्य गन्तव्य विद्यालय पनि बन्द भएपछि बालबालिकाको दैनिकी पनि फेरिएको छ। लकडाउन भएको 1.5 महिना हुनै लाग्यो, तर यति बेला विद्यालय बन्द भएका कारण विद्यार्थी विद्यालय जान पाएका छैनन्। विद्यालय बन्द भए पनि अनलाइन कक्षा पनि सञ्चालनमा छ, तर विद्यालय कक्षाको पढाइ जस्तो अनलाइनको शिक्षण प्रभावकारी नभएको विद्यार्थीहरू बताउँछन्। अहिले एक्जाम रोकेको छ, त्यही हो। अब घरमा बस्ने पढ्ने त्यही हो, अनलाइन क्लास भइरहेछ। आजकल घरमा त अब त्यही अनलाइन क्लासमा पढाइसकेको टिचरहरूले पढाइसकेको त्यही कुराहरू रिभाइज गर्ने अनि यस्तै खेल्ने अनि कहिलेकाहीँ टिकटक बनाउने त्यही हो। हामीलाई अनलाइन क्लास दिइराख्नु भएको छ, जे पढाउनुहुन्छ त्यो रिभाइज गर्ने अनि यस्तो ल्यापटपहरू चलाउने, पढ्ने, खेल्ने। अब अनलाइन क्लासले पनि सबैजनाले पढ्न भएको छैनौँ। साथीहरूले हामीलाई पनि कम्फर्टेबल भएको छैन, सबै पढाएको बुझ्दैनौँ। क्लासमा जस्तो त राम्रो भएको छैन। विद्यालय बन्द भए पनि विद्यार्थीहरूको लागि घरमै अनलाइन कक्षा पनि सञ्चालन भएको छ। अनलाइन कक्षा सञ्चालन भए पनि अभिभावक ढुक्क भने छैनन्। सरकारले परीक्षा सम्पन्न नगरी विद्यालय बन्द भएपछि अभिभावकमा आफ्ना सन्ततिको शिक्षाको भविष्यको विषयमा चिन्ता बढेको हो। यसमा धेरै अप्ठ्यारो पर्यो। सरकारले लकडाउन चाहिँ अलि छिटो बन्द गरे जस्तो लाग्यो। कमसेकम इक्जाम सकेर बन्द गर्नुपर्ने थियो जस्तो लाग्छ। केटाकेटीहरू पढेका छैनन्, पढाइ एकदम बिग्रिरहेछ सर। खेल्दै हिँड्ने यतात्यताहरू छ पढाइ, यसले गर्दाखेरि अलिक केटाकेटीको भविष्य अलिक गाह्रो होला कि जस्तो लाग्छ मलाई चाहिँ। सरकारले के गरिदिनुपर्छ भने अहिले चाहिँ बल्ल बल्ल स्कुलहरूले अथवा सरकारले नियम ल्याएर होला अहिले चाहिँ अलिकति अनलाइन क्लासहरू सुरु गरेको छ, त्यो चाहिँ अति राम्रो छ। यो अनलाइन क्लासलाई चाहिँ अलिकति बढी पढाएर अलिकति प्राथमिकता दिएर सबै केटाकेटीहरूलाई चाहिँ राम्रो गर्दै हुन्छ जस्तो लाग्छ। कुनै टाइममा टिभी हेर्छन्, कुनै बेला अनलाइन क्लास अलिअलि चलिरहेछ, कुनै बेला बुझियो भन्छन्, कुनै बेला बुझिँदैन भन्छन्, हल्का हल्का पढिरहेछन्। खेल्न कुद्न त्यति साह्रो पढाइमा ध्यानै छैन नि बच्चाहरूको। लामो लकडाउनका कारण शिक्षा लगायत सबै क्षेत्र ठप्प छन्। सरकारले बिना तयारी लकडाउन गर्दा बालबालिकाहरूको शिक्षाको भविष्य अन्योलमा परेको छ। बालबालिकाको शिक्षाले अभिभावक समेत चिन्तित भएका छन्। लकडाउनमा अनलाइन कक्षा सञ्चालन गरे पनि सबै स्थानमा यसको पहुँच पनि असम्भव भएकोले विद्यालयको शिक्षालाई सुरक्षित रूपमा सञ्चालन गर्न राज्यले ठोस योजना कार्यान्वयनमा ल्याउनुपर्छ। माउन्टेन टेलिभिजनका लागि शैक्षिक ब्युरोको साथमा प्रकाश जोशीको रिपोर्ट। लकडाउनको कारण सडक क्षेत्र सुनसान छ। मानवीय चहल पहल लगभग शून्य भएपछि सडक मर्मत तथा चौडा बनाउन थालिएको छ। लकडाउनको समयमा सीतापाइला सडक खण्ड विस्तारको काम पनि धमाधम अघि बढिरहेको छ। यस्तै सडक विस्तारमा जुटेको छ नागार्जुन नगरपालिका। आगामी 2 वर्षभित्र 700 मिटर सडक स्तर उन्नति गर्ने लक्ष्यसहित नागार्जुन कसिएको छ। लकडाउनको बेला छ, सडक सबैतिर खाली छ। रित्ता सडकको स्तर उन्नति र विस्तारमा नागार्जुन नगरपालिका जुटेको छ।
सीतापाइला सडक खण्ड यति बेला मर्मत र चौडा गरिँदैछ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीयको समन्वय र सहयोगमा आयोजना अघि बढेको नगरपालिकाले बताएको छ। सबै जनताले मिलेर यसको थिङ्नेसहरू र यसको क्वालिटी चाहिँ नि तपाईँको हेरेर चाहिँ नि सबैले सहयोग गरेर यो पिच चाहिँ नि बलियो गर्नको लागि सबैले हामी चाहिँ नि यहाँ चाहिँ नि यो बाटो बनाउने कार्यमा चाहिँ नि सहभागी भएर निरीक्षण गरेर सहयोग गर्नु हुन अनुरोध गर्दछु। मुलुकको अर्थतन्त्र ठप्प छ। लाखौं बेरोजगारीको समस्या थपिँदै गएको छ। पुँजीगत खर्च अत्यन्तै न्यून छ। आर्थिक वृद्धि दर ओह्रालो लाग्दैछ। पूर्वाधारको विकास बिना आर्थिक सुधार असम्भव छ। यस्तो अवस्थामा सडक सुधार पनि एक महत्त्वपूर्ण कार्य हो। स्थानीयको पूर्ण सहयोगमा सडक मर्मत समार गरी अघि बढाइएको छ। जनताको साथ र समर्थनमा नगरपालिका अघि बढेको स्थानीयले बताएका छन्। अब बाटोमा काम गर्दाखेरि के कसो गर्नुपर्छ, अब मेरो सबको अनुसार होइन, वडा अध्यक्षको अनुसार हामीले त्यही अनुसार सहयोग गरिरहेका छौँ। र त्योभन्दा पनि मेन चाहिँ हामी चाहिँ के हेर्छ भने उतापट्टि हाम्रो टोल सुधार समितिबाट अहिले चाहिँ सबैलाई हामीले खानेकुरा अब अस्ति चाहिँ राहत बाँड्यौँ 2 चरण। अहिले चाहिँ हाम्रो राहत चाहिँ त्यति प्रभावकारी नभएको, कसैले 3-4 चोटि पाउने र कसैले नपाउने अवस्था भएको कारणले चाहिँ अहिले हामीले चाहिँ खाना बनाएर सबैलाई बिहान खाना खुवाउने कार्यक्रम गरिरहेका छौँ। उपत्यकाको भौतिक पूर्वाधारको जिम्मा पाएको काठमाडौँ उपत्यका विकास प्राधिकरणले बाटो 11 मिटर चौडाइको सडक बनाउन भन्दै अलपत्र पारेर छाडेको छ। यही अधुरो सडक आयोजनालाई नगरपालिकाले पूर्णता दिन थालेको हो। विकासको मुख्य पूर्वाधारमा सुधार ल्याउन सकेमा विकासको अन्य क्षेत्रहरूमा समेत सुधार हुने अपेक्षाका साथ नगरपालिकाले मर्मत र विस्तारलाई अघि बढाएको हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रदीप खलानका साथ पुष्पा पोखरेल, काठमाडौँ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। होटल संघ नेपाल हानले होटल व्यवसायीका समस्या सम्बोधन नभए भयावह अवस्था आउने चेतावनी दिएको छ। 6 महिनासम्म होटल बन्द गर्ने गरी गरेको निर्णयप्रति सरकारले असहमति जनाएपछि हानले यस्तो चेतावनी दिएको हो। आइतबार हानले 6 महिना होटल व्यवसाय बन्द गरी श्रमिकहरूलाई 12% तलब दिने र त्यसमा असहमति जनाए कामदार नै कटौती गर्ने निर्णय गरेको थियो। हानको उक्त निर्णयप्रति असहमति जनाउँदै नेपाल सरकार, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले हानसँग सोमबार छलफल गरेको थियो। छलफलमा हानका पदाधिकारीहरूले व्यवसायी र श्रमिक दुवै पक्षका कुराहरू सम्बोधन नभई भयावह अवस्था सिर्जना हुने चेतावनी दिएका छन्। विश्वका धेरै होटल र पर्यटन व्यवसाय बन्द हुँदा कर्मचारी कटौती गरिरहे पनि नेपालमा त्यो अवस्था सिर्जना हुन नदिन उचित निर्णय हुनुपर्ने हानले बताएको छ। व्यवसायी र श्रमिकहरू दुवै पक्षलाई राहत पुग्ने गरी सरकारले सहयोग गर्नुपर्ने विषयमा पनि छलफल भएको थियो। सुदूरपश्चिम र प्रदेश 5 मा कोरोना संक्रमण देखिएपछि कर्णाली प्रदेश 7 दिनको लागि सिल गर्ने निर्णय भएको छ। सोमबार मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको अध्यक्षतामा बसेको प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले यस्तो निर्णय गरेको हो। प्रदेश स्तरीय कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय कार्यकारी समितिको निर्णय अनुसार कर्णाली पूर्ण रूपमा सिल गरिएको हो। बैठकले प्रदेशका विभिन्न 27 स्थानमा चिकित्सकहरू सहितको स्वास्थ्य कर्मीको टोली खटाउने, गाउँपालिकाका केन्द्र प्रमुख, बजार क्षेत्र जस्ता रणनीतिक स्थानमा टोली परिचालन गरिने निर्णय पनि गरेको छ। प्रदेश सरकारले सुर्खेत स्थित कर्णाली प्रदेश अस्पताल र जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक परिचालन गर्नेछ। प्रतिष्ठानका चिकित्सक साबिकको कर्णालीमा परिचालन हुनेछन् भने सुर्खेतका चिकित्सक अन्य जिल्लामा जानेछन्। आवश्यकता अनुसार सम्बन्धित जिल्लाका चिकित्सक पनि तोकिएको स्थानमा जानेछन्। सुर्खेत जिल्ला प्रहरी कार्यालयका अनुसार लकडाउन यता कर्णाली प्रवेश गर्ने प्रमुख नाका सुर्खेतको बबईबाट 10,332 जना व्यक्ति भित्रिएका छन्। प्रदेश नम्बर 1 सरकारले आउँदो आर्थिक वर्षको लागि बजेट निर्माण गर्ने प्रक्रिया थालेको छ। कोरोना भाइरसको संक्रमण र लकडाउनले धराशायी बनेको अर्थतन्त्रलाई चलायमान बनाउने किसिमको बजेट ल्याउने गरी तयारी भइरहेको प्रदेश 1 सरकारले जनाएको छ। रोजगारी सृजना गर्ने क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट नीति तथा कार्यक्रम ल्याउने प्रदेश सरकारको तयारी छ। तर बजेटका लागि स्रोत व्यवस्थापनमा समस्या भएकाले चालु आर्थिक वर्ष भन्दा आउँदो आर्थिक वर्षको बजेटको आकार
खुम्चिने बताइएको छ। वैदेशिक रोजगारीबाट फर्कने र औद्योगिक क्षेत्रले मजदुर कटौती गर्न थालेको अवस्थामा प्रदेशमै रोजगारी सिर्जना गर्ने तयारी गरी बजेट ल्याउनै पर्ने प्रदेश सरकारको चुनौती छ। सरकारले घोषणा गरेको लकडाउनका कारण कपिलवस्तुका किसानहरूले आफ्नो खेतबारीमा उत्पादन गरेको तरकारी बजारसम्म पुर्याउन सकेका थिएनन्। तर पछिल्लो समय व्यवसायीहरू तरकारी खरिदका लागि बारीमै पुग्न थालेपछि किसानहरू खुसी भएका छन्। तर उचित मूल्यका लागि स्थानीय सरकारले पहल गर्नुपर्ने उनीहरूको भनाइ छ। किसानहरू लकडाउनपछि तरकारी खेतबारीमै कुहाउन बाध्य थिए। तर यति बेला किसानको खेतबारीबाटै तरकारी बिक्री हुन थालेको छ। तरकारी खेतबारीमै खरिद गर्न व्यवसायीहरू पुगेपछि किसानहरू खुसी भएका छन्। यो लकडाउन पछि यहाँको किसानहरूको समस्या बेचबिखनमा बहुत अप्ठ्यारो भयो। हाम्रो चाहिँ यहाँको टमाटर उत्पादन लकडाउन पछि नै तयार भयो। वर्ष हामीले चाहिँ लकडाउनको कारण चाहिँ टमाटरको चाहिँ भाव पाएन। लकडाउनका कारण बजारमा तरकारी पर्याप्त छैन। सहरमा मानवीय गतिविधि लगभग शून्य छ। यद्यपि बजारमा तरकारीको माग पनि छ। किसानले खेतबारीमै तरकारी बिक्री भए पनि तरकारी मूल्यको सहजीकरण गरिदिने कुनै पनि निकाय छैन। खेतबारीमा पुगेका व्यवसायीलाई सस्तो मूल्यमा बिक्री गर्नुपर्ने बाध्यता छ। यसअघि प्रति केजी 30 देखि 35 रुपियाँ बिक्री भएको तरकारीहरूले थोकमा 13 रुपियाँमा बिक्री गर्नुपर्ने बाध्यता भएको किसानको भनाइ छ। गोदाम में जो है इंडियन तरकारी बहुत आवत है, बस टमाटर हमारे यही चौराहा चित्रादेह में व्यापारी लोग यही लावत हैं, 100 करेट लावत हैं सर। अब हमन के इतना बतावा जब बढ़िया जो है तरकारी उत्पादन के न बिक्री हो तो हमन के लिए क्या है बतावा जाए आप लोग। ये नाते से हमन के बहुत समस्या है। भारतीय तरकारी नेपाली बजारमा आउने भएकोले नेपाली तरकारीले बजार मूल्य पाउन सकेको छैन। भारतीय तरकारीले गर्दा नेपाली कृषकले मूल्य नपाएको गुनासो गरेका छन्। कृषकले बजार मूल्य नपाएकोले सरकारले किसानलाई उचित मूल्यमा बिक्री हुने व्यवस्था गरिदिनुपर्ने उनीहरूको माग छ। उत्पादन भएका तरकारीहरू केही खेर उत्पादन खान नपाएको अवस्थामा चाहिँ त्यहाँको स्थानीय निकाय कान्छी नगरपालिकाका प्रमुखको एउटा बैठकबाट हामी कान्छी नगर युवा परिषद र केही युवा सङ्घका साथीहरू मार्फत चाहिँ किसानबाट उत्पादित तरकारी उपभोक्ताका सुलभ मूल्यमा पुर्याउने अभियान चलाएका थियौँ। त्यो अभियान चलाइसकेपछि चाहिँ त्यसपछि हामी कहाँ त्यहाँ उत्पादन भएका काउली बन्दाहरू धेरै नै थिए। त्यसपछि त्यहाँ जिल्ला प्रशासनले अनि त्यहाँको व्यापारी सबै उद्योग वाणिज्यसँग सहितको एउटा टोलीले चाहिँ बाहिरबाट तरकारी ल्याएर पनि बेच्न पाइने अथवा सुलभ तरिकाले चाहिँ सहरमा दिन पाइने भन्ने एउटा निर्णय गरे। कृषकले उत्पादन गरेको कृषिजन्य वस्तुले बजार नपाउँदा कृषकहरूलाई समस्या भएको हो। सङ्कटको बेलामा कृषकलाई उत्साहित बनाउनका लागि सरकारले कृषकले उत्पादन गरेको वस्तुको उचित मूल्य र बजारसम्मको सहजीकरणको भूमिका निर्वाह गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि शम्भु मालीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। सिराहाको मिर्चैया नगरपालिकामा राहत बाँड्ने क्रममा झडप हुँदा प्रहरीले हवाई फायर गरेको छ। मिर्चैया नगरपालिका 7 फुलबरियामा राहत उपलब्ध गराउन नाम समावेश नगरेको भन्दै स्थानीयले वडा कार्यालयमा ढुङ्गा मुडा गरेपछि झडप भएको हो। प्रहरीले भिड तितरबितर गर्न 9 राउन्ड हवाई फायर र 4 राउन्ड अश्रु ग्यास प्रहार गरेको इलाका प्रहरी कार्यालय मिर्चैयाले जनाएको छ। वडा कार्यालयले राहतमा विपन्न परिवारलाई छाडेको भन्दै 2 दिनदेखि स्थानीयले वडा कार्यालय घेराउ गरिदिए आएका थिए। घटनापछि वडा अध्यक्ष रामकुमार यादवले नाम छुटेका परिवारलाई राहत वितरण गरिने प्रतिबद्धता जनाउनु भएको छ। संघीय संसदको महासचिवमा डाक्टर भरत राज गौतम नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार डाक्टर भरत राज गौतमलाई संघीय संसदको महासचिवमा नियुक्त गर्नुभएको हो। सभामुख अग्नि प्रसाद सापकोटा र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सोमबार नै गौतमलाई महासचिवमा नियुक्तिका लागि सिफारिस गर्नुभएको थियो। राष्ट्रपतिले संसदको महासचिव नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। गौतम संघीय संसद सचिवालयको सचिवमा कार्यरत हुनुहुन्थ्यो। तत्कालीन महासचिव मनोहर प्रसाद भट्टराईले कार्यकाल पूरा गरेर निवृत्त भएपछि गौतमले यो जिम्मेवारी पाउनु भएको हो।
महोत्तरीमा विषाक्त रक्सीले मृत्यु भएको भनिएका 12 मध्ये 4 जनाको पोस्टमार्टमले पनि त्यही पुष्टि गरेको जनाएको छ। 4 जनाको पोस्टमार्टम रिपोर्टमा अत्याधिक रक्सी सेवनले नै उनीहरूको ज्यान गएको दावी गरिएको छ। बाँकी 8 जनाको प्रहरीलाई खबरै नगरी दाह संस्कार गरिएकाले 4 जनाको मात्रै पोस्टमार्टम गरिएको हो। प्रदेश 2 प्रहरीका अनुसार पोस्टमार्टम गरिएका सबैको मृत्यु रक्सीले नै भएको रिपोर्ट आएको छ। रक्सी विषाक्त रहे नरहेको यकिन गर्न प्रयोगशालामा नमुना परीक्षण भइरहेको जनाइएको छ। भंगाहा र बर्दीबास नगरपालिकासँग जोडिएका 2 बस्तीमा 11 दिन यता 12 जनाको मृत्यु भएपछि तथ्य पत्ता लगाउन चिकित्सकका 3 टोली खटाइएका छन्। स्वास्थ्य मन्त्रालयको इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र महोत्तरी जनस्वास्थ्य कार्यालयका छुट्टा छुट्टै टोली खटिएका हुन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा कोरोना भाइरस संक्रमणको महामारी विरुद्ध लड्न सरकारले 3 अर्ब 42 करोड रुपैयाँ बराबरको बजेट रकमान्तर गर्ने खर्च गरेको छ। सोमबार बसेको संसदको अर्थ समितिको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले स्वास्थ्य सामग्री खरिद र स्वास्थ्य जनशक्ति परिचालनमा उक्त रकम खर्च गर्ने गरेको जानकारी दिनुभएको हो। उहाँले स्वास्थ्य जोखिमलाई न्यूनीकरण गर्न चाहिने स्वास्थ्य सामग्री खरिद र जनशक्ति परिचालनका लागि स्वास्थ्य मन्त्रालयलाई 1 अर्ब 8 करोड रुपैयाँ र रक्षा मन्त्रालयलाई 2 अर्ब 34 करोड रुपैयाँ रकमान्तर गरी निकासा गरिएको बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले कोरोना विरुद्धको लडाईँमा बजेट अभाव हुन नदिएको पनि उल्लेख गर्नुभयो। उहाँले सरकारले स्थापना गरेको कोरोना भाइरस रोकथाम कोषमा अहिलेसम्म 2 अर्ब 20 करोड रुपैयाँ जम्मा भएको र उक्त रकम कार्ययोजना बनाई राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजनमा सिफारिस भए अनुसार उद्धार र स्वास्थ्य उपचारसँग सम्बन्धित क्षेत्रमा खर्च गर्न प्रयोग गरिएको बताउनुभयो। मन्त्रालयलाई उपलब्ध गराइएको छ। त्यसै गरी यो रक्षा मन्त्रालय मार्फत कोरोना रोकथाम र नियन्त्रणको लागि चाहिने स्वास्थ्य उपकरण खरिदको लागि रु 2 अर्ब 34 करोड निकासा गरिएको छ। कोरोना भाइरसको रोकथामका लागि देशभर लकडाउन गरिएको र सीमा नाकाहरू पूर्ण रूपमा बन्द भएकाले राजस्वमा चाप परेको समेत मन्त्री खतिवड़ाले बताउनुभयो। उहाँले सरकारले कोरोना भाइरसको रोकथामका लागि खर्च गर्ने सम्बन्धमा आवश्यक रकम जुटाउन अन्तर्राष्ट्रिय सहायता परिचालनमा करिब 1.5 अर्ब रुपैयाँ प्रतिबद्धता पाएको समेत जानकारी दिनुभयो। लकडाउन लम्बिँदै जाँदा सबै क्षेत्रका काम ठप्प भएकाले सरकारले खर्चमा समेत प्रभाव परेको छ। चैत मसान्तसम्म कुल चालु तर्फको खर्च वार्षिक लक्ष्यमा करिब 51% अर्थात् 4 खर्ब 88 करोड रुपैयाँ खर्च भएको छ। यस्तै पुँजीगत तर्फ वार्षिक लक्ष्यको करिब 26% अर्थात् 1 खर्ब 5 अर्ब रुपैयाँ र वित्तीय व्यवस्थापनतर्फ 50% अर्थात् 84 अर्ब खर्च भएको मन्त्री खतिवड़ाले बताउनुभयो। अहिले विश्व कोभिड-19 कोरोना भाइरसको महामारीका कारण आत्तिएको अवस्था छ। विश्वकै अर्थतन्त्र ओह्रालो लागिरहेको छ। नेपाल जस्तो रेमिटेन्समा भर पर्ने देशका लागि त यो निकै समस्याको विषय बनेको छ। अब लकडाउनको समय अवधि थप्ने या नथप्ने भन्ने विषयमा अब लकडाउन खुल्छ कि भन्ने भइरहेको अवस्थामा जिल्लामा फेरि कोरोना संक्रमितहरूको संख्या थपिएपछि लकडाउन तत्काल नखोल्ने निर्णय सरकारले गरेको छ। यद्यपि कति समय लकडाउनको समय अवधि लम्ब्याउने निर्णय भने हुन सकेको छैन। सीमा नाकामा कडाई हुन नसक्दा भारतीय नागरिकहरू नेपाल प्रवेश गर्दाखेरि प्रदेश नम्बर 1 मा विशेष गरी समस्या भएको छ। अब हामी एकैछिन सुर्खेततर्फ केन्द्रित हुन गइरहेका छौँ। के छ त अवस्था हामी जान्ने प्रयास गर्नेछौँ। यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा सुर्खेतबाट हाम्रा सहकर्मी विवश कुमार सैजवाल हुनुहुन्छ। विवश,
हजुर पुष्पाजी, आज हजुर लकडाउनको लामो समय भइसक्यो। आज हामी 43औं दिनमा छौँ। समग्र रूपमा कर्णाली प्रदेशको अवस्था कस्तो छ जानकारी गराउनुहोस् न। पुष्पाजी, अहिले कर्णाली प्रदेशमा विशेष गरेर पछिल्लो समय लकडाउन प्रभावकारी हुँदै गएको छ र यहाँका मान्छेहरूले लकडाउनलाई प्रभावकारिता बनाउनको लागि आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण भूमिका खेलिरहेको अवस्थामा कर्णाली प्रदेशको छिमेकी प्रदेश नम्बर 5 विशेष गरेर कर्णाली प्रदेशको हाट बजारको रूपमा चिनिएको नेपालगञ्ज मा कोरोना संक्रमितहरू अत्याधिक रूपमा बढेकोले अहिले कर्णाली प्रदेशमा तर्सित बनाएको छ। विशेष गरेर नेपालगञ्ज र सुर्खेतको दूरी धेरै टाढा छैन। त्यसो भएको हुनाले हिजो मात्रै भर्खरै कर्णाली प्रदेश विपद व्यवस्थापन केन्द्रको बैठकबाट कर्णाली प्रदेशलाई 7 दिनसम्म कर्णाली प्रदेशका सीमा नाकाहरूलाई सिल गर्ने योजना बनाएको छ र पछिल्लो समय अब कर्णाली प्रदेशमा हिँडडुल गरेर समेत प्रवेश निषेध गर्ने भनेर कर्णाली विपद व्यवस्थापन केन्द्रले निर्णय गरेसँगै अहिले कर्णाली प्रदेशको समग्र अवस्था यो छ भने विशेष गरेर कर्णाली प्रदेशमा कोरोना संक्रमित शङ्कास्पद व्यक्तिहरूलाई स्वाब परीक्षणको लागि किटहरूको अभाव हिजो पनि थियो, आज पनि छ र किटहरू जति यहाँ उपलब्ध हुनुपर्ने हो ती किटहरू उपलब्ध सङ्घीय सरकारले नगराइराखेको अवस्थामा यहाँ कोरोना शङ्कास्पद व्यक्तिहरूलाई चेक गराउनको लागि केही जटिलता पैदा भएका छन् भने केही त्रास चाहिँ कर्णाली प्रदेश नेपालगञ्जमा देखिएका जो कोरोना संक्रमितहरू बहुसङ्ख्यक हिसाबले जसरी देखिएका छन् त्यसले पनि एउटा खालको तरङ्ग चाहिँ बनाइराखेको छ। तर नेपाल सरकारले नै सङ्घीय सरकारले नै कर्णाली प्रदेशका 3वटा जिल्ला येलो जोन र बाँकी जिल्ला ग्रिन जोनमा राखेको हुनाले त्यस्तो अब अहिलेसम्म हामी सजग छौँ नै भन्ने अनुमान गर्न सकिन्छ। पुष्पाजी, व्यवस्थित जस्तो किटहरूको अभाव पहिले पनि थियो, झन् संक्रमितहरूको संख्या बढ्दै गएपछि झन् संयमित अपनाउनु पर्ने ठाउँमा किटहरूको अभाव अहिले पनि छ भन्नुभयो। यो किटहरूको अभाव भइरहँदा यसको समाधानको लागि त्यहाँ रहेको स्थानीय सरकार, प्रदेश सरकारहरूले, गाउँपालिका, नगरपालिकाहरूले कस्तो किसिमको समन्वय गरेका छन्? केही पहल गरेका छैनन्? होइन, अब किटको लागि यहाँको स्थानीय सरकार, गाउँपालिका, नगरपालिकाको यहाँ कुनै पनि त्यस्तो त्यो भूमिका रहँदैन। विशेष गरेर किट उपलब्ध गराउने भनेको सङ्घीय सरकारले नै उपलब्ध गराउने हो। अब सङ्घीय सरकारले नै उपलब्ध गराउँदाखेरि सीमित किट यहाँ पठाइसकेपछि अब स्थानीय सरकार, गाउँपालिका, नगरपालिकाहरूले त के नै गर्न सक्छन् पुष्पाजी? त्यस्तो गर्न सक्ने अवस्थामा उनीहरू छैनन्। तर सङ्घीय सरकारले पठाउँदाखेरि नै सीमित किटहरू पठाएको हुनाले यहाँ चाहिँ अलिकति समस्या देखियो। किटको अभाव भन्नाले किटको खडेरी चाहिँ परेको होइन, तर यहाँ परीक्षणको दायरा जसरी फराकिलो हुनुपर्थ्यो त्यो फराकिलो दायराबाट जसरी मान्छे संक्रमित शङ्कास्पद व्यक्ति विशेष गरेर विदेशबाट आएका व्यक्तिहरू र इन्डिया र संक्रमित क्षेत्रबाट आएका व्यक्तिहरूलाई चेक गराउनु पर्ने जुन अवस्था हो त्यो अवस्था चाहिँ पूर्ण रूपमा अलिकति स्याम्पलिङको रूपमा मात्रै चेक गर्न सकिएको छ। पूर्ण रूपमा सबैलाई 100% चेक गर्न सकिएको छैन। त्यसले गर्दाखेरि किटहरू थोरै अपुग भएको हो, तर बाँकी रहेका किटहरू पनि अब स्याम्पलिङको रूपमा मात्रै चेक गर्न सकिने अवस्थामा छौँ भनेर हिजो मात्रै मैले प्रदेश सरकारका निर्देशक डाक्टर दम्मर खड्कासँग कुराकानी गर्दाखेरि उहाँले पनि त्यो जानकारी दिनुभएको थियो भने हिजो मात्रै पनि मैले प्रदेश सरकारका सामाजिक विकास मन्त्री डल्ला रावलसँग कुरा गर्दाखेरि उहाँले पनि यही जानकारी दिनुभएको थियो। यो खास सङ्घीय सरकारले नै उपलब्ध गराउने चिज भएकोले यसमा चाहिँ व्यवस्थित सङ्घीय सरकारले नै किटहरू उपलब्ध गराउने, तर सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्दै प्रदेश सरकारहरू गठन गरिएको छ। यस्तो अवस्थामा सम्बन्धित प्रदेशको र जे समस्या छ त्यो जानकारी गराउने जिम्मेवारी प्रदेश सरकारको हुन्छ। यस हिसाबले पनि तपाईँले हिजो जाँदा कुरा गर्दा प्रदेश सरकारले सङ्घीय सरकारलाई यो जानकारी गराएको कुरा थाहा पाउनु भयो कि भएन? होइन, प्रदेश सरकारले सङ्घीय सरकारलाई जानकारी त गराएको छ होइन, त्यो पहिला पनि भनेको छ। तर सङ्घीय सरकारले चाहिँ किटहरू पठाउँदा सङ्घीय सरकारसँग नै किटहरू नभइराखेको अवस्थामा
अलिकति थोरै पठाएको भन्ने यहाँका स्वास्थ्यकर्मी प्रदेश स्वास्थ्य निर्देशनालयको हामीलाई जानकारी गराएको थियो भने यहाँ अहिले जरुरत भनेको 10,000 किटको आवश्यकता हो। तर यहाँ थोरै पठाएको हुनाले अलिकति त्यो चेकिङको दायरा अथवा परीक्षणको दायरा चाहिँ अलिकति साँगुरिएर गर्नुपर्ने अवस्था जो छ, यसले गर्दाखेरि थोरै समस्या परेको भनेर उहाँले जानकारी दिनुभएको छ पुष्पाजी। तर अब हेरौँ के हुन्छ। विपक्षी अब नेपालगञ्जमा कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दै जाँदाखेरि नेपालगञ्ज र सुर्खेतको दूरी टाढा नभएको अवस्थामा सुर्खेतका स्थानीयवासीहरू पनि त्रसित भइरहेको अवस्था हुन सक्छ। यसरी आम सर्वसाधारणलाई सचेत रहेर बस्नको लागि त्यहाँका सबै स्थानीय सरकार, गाउँपालिका, नगरपालिकाहरूले आम सर्वसाधारणलाई कसरी आग्रह गरिरहेको पाउनु भएको छ? होइन, यो त पहिले पनि एउटा खालको यहाँको के अरे लकडाउनलाई लागू गर्ने र लकडाउनलाई व्यवस्थित गर्ने सवालमा यहाँको प्रदेश सरकार र स्थानीय सरकारहरू एकदम कटिबद्ध भएर लागिराखेको अवस्था त छँदै थियो। विशेष गरेर पछिल्लो समयमा मान्छेहरूको उद्धार गर्ने नाममा अहिले ठाउँ ठाउँबाट मान्छेहरू ओसारेर स्थानीय स्तर अथवा सम्बन्धित नगरपालिका, गाउँपालिकाको होम क्वारेन्टाइन र क्वारेन्टाइनमा राख्ने कुरा पनि अहिले भइराखेको छ र बसिराखेका पनि छन्। अहिले नेपालगञ्जमा नै एकदम अब वास्तै 81 नसोचेको हिसाबले मान्छेहरू त्यो कोरोना संक्रमितहरू बढिराखेको अवस्थामा हिजो मात्रै प्रदेश सरकारले एउटा निर्णय गरेर अब 1 हप्तासम्मको लागि कर्णाली प्रदेशका नाकाहरू सिल गर्ने, यहाँ चाहिँ अत्यावश्यक दैनिक उपभोग्य सामान ढुवानी गर्ने, मालवाहक ट्रक पनि र पैदल यात्रुलाई पनि अब कर्णाली प्रदेशमा रोक लगाउने, कसैलाई पनि प्रवेश गर्न नदिने निर्णय गरेको छ। अब सम्भवतः हेरौँ। विपक्षी यसरी सिल्ड गरिसकेपछि अति आवश्यक खानेकुराको अभाव हुन सक्छ। त्यस्तो अवस्थामा सर्वसाधारणलाई चाहिने अति आवश्यक कुराहरू किन्नको लागि कसरी अब त्यो कुरालाई अगाडि बढाउने भन्ने निर्णय गरेको छ? यसबारेमा केही छलफल भएको छ? अब यो प्रदेश राजधानी सुर्खेत जिल्लामा अत्यावश्यक चिजहरू जस्तै सोमबार, बुधबार र शुक्रबार हप्ताको 3 दिन चाहिँ यो सर्वसाधारणको लागि अत्यावश्यक चिजहरू किनमेल गर्नको लागि भनेर हप्ताको 3 दिन सामान सपिङको लागि समय छुट्याएको छ। तर पहिला जति मालवाहक ट्रक, अत्यावश्यक तरकारीका ट्रक गाडीहरू सबै प्रवेश दिएको थियो, खालि मान्छेहरूलाई मात्रै आवत जावत गर्नको लागि अलि समस्या भइराखेको थियो। तर हिजो नेपालगञ्जमा देखिसकेपछि जो संक्रमितहरूको संख्या वात्तै जो बढेको छ, त्यसले गर्दाखेरि अहिले सब सिल गरेको छ। त्यो अब स्थानीय स्तरमा अत्यावश्यक चिजहरू कसरी ढुवानी गर्ने, के गर्ने भन्ने विषयमा अहिले प्रदेश सरकारले आफ्नो नीति सार्वजनिक गरिसकेको छैन। अब हेरौँ के हुन्छ त्यसको लागि। हस् विवश, थप जानकारीको लागि सम्पर्कमा रहँदै गर्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सुर्खेत सहकर्मी विवश कुमार सैजवाल। के छ अवस्था विवश सुर्खेतको? हामीले यो विषयमा जान्ने प्रयास गरेका थियौँ। विशेष गरी कर्णाली प्रदेशलाई पहिलेदेखि नै उच्च जोखिम भएको प्रदेशको रूपमा पनि राखिएको थियो र नजिकै कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दै गएपछि थप संयमता र सजगता अपनाउनु पर्ने अवस्था देखिएको छ। अब हामी यसपछि एकैछिन प्रदेश नम्बर 5 तर्फ केन्द्रित हुन गइरहेका छौँ। प्रदेश नम्बर 5 को अवस्था के छ हामी जान्ने प्रयास गर्नेछौँ। प्रदेश नम्बर 5 को समग्र अवस्थाको बारेमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन दलाल हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा। हजुर धन्यवाद। हजुर, अब कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि लकडाउनमा छ। लकडाउनको आज हामी लगभग 43औं दिनसम्म आइपुगेका छौँ। 43औं दिनसम्म आइपुग्दा प्रदेश नम्बर 5 मा कस्तो छ अवस्था र ती गरिब, विपन्न, असहाय श्रमिकहरूका लागि राहतका प्याकेज दिनको लागि तपाईहरूले कस्तो किसिमको समन्वय गरिरहनु भएको छ? पहिलो कुरा चाहिँ प्रदेश नम्बर 5 मा हालसम्म 17वटा चाहिँ कोभिड-19 पोजिटिभ केस देखा परेको छ र त्यो सबै केसहरू अहिले जति पनि सङ्क्रमितहरू हुनुहुन्छ ती सबैको चाहिँ स्वास्थ्य स्थिति सामान्य अवस्थामा छ र सबैलाई हामीले प्रदेश सरकारले निर्माण गरेको आइसोलेसन हस्पिटलमा उहाँहरूलाई भर्ना गरिएको छ र उहाँहरूको निगरानी गरिएको छ। म यो जानकारी गराउन चाहन्छु र अब सँगसँगै उहाँहरूसँग ती पोजिटिभहरूसँग चाहिँ नजिकमा रहेका, सम्पर्कमा रहेका व्यक्तिहरूको चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्ने काम अगाडि बढेको छ र अब हामी आज र भोलि
मा यो कन्ट्याक्ट ट्रेसिङलाई चाहिँ सक्ने गरी हाम्रो तयारी रहेको छ। त्यस कारणले हाम्रो 408 किलोमिटर लामो चाहिँ सिमाना भारतसँग जोडिएका कारणले अलि बढी चुनौतीपूर्ण अवस्थामा प्रदेश नम्बर 5 रहेको छ। यस सँगसँगै तपाईँले राखे जस्तै लामो समयको लकडाउनका कारणले दैनिक ज्याला मजदुरी गरेर खानुपर्ने समुदाय जनसमुदायहरूमाथि चाहिँ समस्या बढ्दै गएको छ। त्यो मात्रै नभएर धेरै लामो समयको लकडाउनका कारणले अरू मध्यमवर्गीय जनसमुदायमा समेत समस्याहरू देखा पर्ने सङ्केतहरू चाहिँ देखा पर्दै गएका छन्। यो कुरालाई चाहिँ समाधान गर्नका लागि हामीले स्थानीय सरकारसँग समन्वय गरिरहेका छौँ। स्थानीय सरकारलाई त्यस्ता निकै विपन्न अवस्थामा रहेका खानपिनका लागि, खाद्यान्न रसद पानीका लागि अभावग्रस्त समस्याग्रस्त मान्छेहरूलाई पहिचान गर्न र उहाँहरूलाई राहत सामग्री उपलब्ध गराउनका लागि स्थानीय सरकारलाई समन्वय गरिरहेका छौँ। त्यसका लागि प्रदेश सरकारको तर्फबाट हामीले 13.5 करोड बजेट चाहिँ स्थानीय सरकारहरूलाई उपलब्ध गराएका छौँ। स्थानीय सरकारहरूले पनि आफ्नै रिसोर्सबाट पनि हरसम्भव बढीभन्दा बढी चाहिँ जनसमुदायहरूलाई राहत सामग्रीहरू उपलब्ध गराइरहनु भएको छ र अरू थुप्रै सामाजिक सङ्घ संस्थाहरूलाई पनि हामीले यति बेला मोबिलाइज गरेका छौँ र अहिलेसम्म चाहिँ विपन्न नागरिकहरूका लागि चाहिँ दैनिक ज्याला मजदुरी गरेर खानुपर्ने मान्छेहरूका लागि समस्या समाधान हुँदै आएको छ। हजुर, अब यसरी सङ्क्रमितहरू भइरहँदाखेरि एउटा एक किसिमको त्रास बढिरहँदाखेरि उपचार गर्नको लागि कतिपय ठाउँमा चिकित्सकहरूले पनि उपचार गर्न नमानिरहेको अवस्था देखिन्छ। त्यो केन्द्रमै पनि यस्तो अवस्थामा किटका अभाव भएको छ, परीक्षण सामग्रीहरू छैन। प्रदेश नम्बर 5 मा चिकित्सकहरूले उपचार गर्न नमान्ने अवस्था, किटको समस्या, परीक्षणको सामग्रीको समस्या भएको छ कि छैन? पहिलो कुरा चाहिँ 17 जनासम्म सङ्क्रमितहरूलाई म्यानेज गरुन्जेलसम्म हालसम्म चाहिँ हाम्रो प्रदेशमा रहनुभएका सबै स्वास्थ्य कर्मीहरू उच्च मनोबलका साथ काम गरिरहनु भएको छ। कुनै पनि त्यस्तो सङ्क्रमित बिरामीलाई उपचार गर्नका लागि कुनै पनि अस्पतालबाट फर्काउने अवस्था देखा परेको छैन। त्यस कारणले हाम्रा सबै स्वास्थ्य कर्मीहरूले आफ्नो ड्युटी मिलाएर रात दिन गरेर चाहिँ मेहनत गरिरहनु भएको छ र यो निकै प्रशंसनीय ढङ्गले उहाँहरूले काम गर्नुभएको छ। स्वास्थ्य कर्मीहरूमा कुनै प्रकारको दुविधा वा आशंका वा डर त्रासको वातावरण छैन। दोस्रो कुरा चाहिँ हामीलाई चाहिँ आवश्यक पर्ने जुन प्रोटेक्टिभ इक्विपमेन्टहरू पनि चाहिँ अहिलेसम्मका लागि हामीलाई पर्याप्त अवस्थामा नै छ र हामीले अस्पतालहरूलाई स्वास्थ्य कर्मीहरूलाई त्यो उपलब्ध गराउँदै आएका छौँ र अब भोलिका दिनहरूमा यी चाहिँ हामीलाई अभाव हुन सक्छन् र अहिले प्रदेशका 3वटा प्रयोगशाला मा चाहिँ हाम्रो यो स्याम्पलहरू टेस्ट गर्ने काम भइरहेको छ र अहिलेसम्म चाहिँ त्यति धेरै समस्याहरू हामीलाई चाहिँ देखा परिसकेको छैन। चाहे चाहिँ रिएजेन्ट किटको अवस्था होस्, चाहे चाहिँ अन्य स्वास्थ्य सामग्रीको हकमा होस्, हामीलाई त्यति धेरै समस्या देखा परेको छैन र अझै पनि प्रदेशको तर्फबाट निर्माण गरिएका 4वटा डेडिकेटेड हस्पिटलमा हामीले 230 भन्दा माथि बेडहरू छन् र हामी सबै बिरामीलाई म्यानेज गर्न सक्ने अस्पतालको स्वास्थ्य कर्मीको सबै हिसाबले चाहिँ हामीसँग चाहिँ अहिले त्यस्तो समस्याको स्थिति रहेको छैन। हजुर, अब कतिपय ठाउँहरूमा कोरोना भाइरस पोजिटिभ देखिएका व्यक्तिहरू पनि जसरी क्वारेन्टाइनमा राखिएको हुन्छ, आइसोलेसनमा राखेका व्यक्तिहरू पनि भागेको अवस्था छ, नमानिरहेको अवस्था छ। त्यस्तै कतिपय ठाउँमा परिवारका सदस्यहरूलाई खबरै नगरेको अवस्था छ। प्रदेश नम्बर 5 मा त्यो समस्या देखा परेको छ कि छैन? अहिले चाहिँ केही सामान्य रूपमा चाहिँ समस्याहरू देखा परेका छन्। जस्तो चाहिँ अब घरमा एकजना सङ्क्रमित भयो भने घर परिवारै जानुपर्छ भन्ने प्रकारका अथवा चाहिँ आइसोलेसन अस्पतालमा जान नमान्ने र आफ्ना चाहिँ हिजोका चाहिँ ट्राभल हिस्ट्रीहरूलाई चाहिँ सही ढङ्गले नबताउने जस्ता केही सामान्य समस्याहरू देखा परेका छन्। तर मुख्य रूपमा चाहिँ त्यस्तो समाधान गर्न नसकिने जटिल प्रकारका समस्याहरू छैनन्। खास गरिकन कोभिड-19 रोगको बारेमा भएका अज्ञानताका कारणले यो रोग लाए पनि निको हुँदैन कि भन्ने कारणले वा चाहिँ कोरोना लागेका मानिसहरूलाई चाहिँ समाजले हेर्ने दृष्टिकोण चाहिँ अझै राम्रो नबनिसकेका कारणले, विज्ञानसम्मत बुझाइ नबनिसकेका कारणले कतिपय हकमा चाहिँ रोग लुकाउन खोज्ने वा सङ्क्रमितलाई चाहिँ अलिकति हेलाहोचो गर्न खोज्ने कारणले चाहिँ आफ्नो ट्राभल हिस्ट्रीहरू लुकाउन खोज्ने इत्यादि सङ्केतहरू चाहिँ छन्। तर अहिलेसम्म फेरि त्यस्तो समाधानै गर्न नसकिने समस्याहरू चाहिँ आइसकेका छैनन्। अवस्थामा जतिले मानिरहेका छैनन् त्यसरी भाग्ने अवस्था छ अथवा नबताउने अवस्था छ, ती व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउनको लागि अथवा सम्झाइ बुझाइ गर्नको लागि तपाईँहरूले कस्तो किसिमको पहल गरिरहनु भएको छ?
हामीले हाम्रा स्वास्थ्य कार्यालयहरू मार्फत स्वास्थ्य कर्मीहरू मार्फत अनि त्यसपछि स्थानीय जनप्रतिनिधिहरू अरू समाजसेवीहरू भोलिन्टियरहरूको माध्यमबाट चाहिँ यसको प्रचार प्रसार गर्ने सही ढङ्गले जानकारी गराउने काम भएको छ। हाम्रा सुरक्षाकर्मीहरू पनि फ्रन्ट लाइनमा खटेर विभिन्न प्रकारले चाहिँ जनसमुदायहरूलाई काउन्सिलिङ गर्ने सङ्क्रमितहरू सङ्क्रमितका आफन्तहरूलाई काउन्सिलिङ गर्ने काम गरिरहनु भएको छ र अहिलेसम्म चाहिँ सहज ढङ्गले हामीले समाधान गर्दै आएका छौँ। हस् मन्त्रीज्यू, यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सामाजिक विकास मन्त्री प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्री सुदर्शन दलाल। हामीले के छ प्रदेश नम्बर 5 को समग्र अवस्था यो विषयमा जानकारी गराउने प्रयास गरेका थियौँ। समग्र रूपमा प्रदेश नम्बर 5 को अवस्था पनि सामान्य रहेको छ, यद्यपि किटहरूको अभाव बनिरहेको छ। यसपछि हामी एकैछिन नेपालगञ्जतर्फ केन्द्रित हुन गइरहेका छौँ। नेपालगञ्ज विशेष गरी अहिले एउटा सङ्क्रमित भएको जिल्लाको रूपमा लिएको छ। सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइरहेको छ। अब थप संयमता अपनाउनको लागि कस्तो किसिमको समन्वय र पहल भइरहेको छ हामी जान्ने प्रयास गर्नेछौँ। यति बेला हामीलाई यो विषयमा जानकारी गराउनको लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणा हुनुहुन्छ। मेयरज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा। सुन्दै हुनुहुन्छ? हजुर, अब नेपालगञ्जमा पछिल्लो समय कोभिड-19 कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएका छन्, जसले गर्दाखेरि एक किसिमको भयावह बढेको छ र सचेत हुने अवस्था पनि देखिएको छ। थप सचेत हुनको लागि तपाईँहरूले कस्तो किसिमको पहल गरिरहनु भएको छ? बिसारा 11 गतेसम्म त सबले किन्न पर्यो नि यार। दर्शक बिन हामीले प्रदेश नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाबाट सँग कुरा गर्ने प्रयास गरिरहेका थियौँ, तर प्राविधिक कारणले हामी उहाँसँग जोड्न सकिरहेका छैनौँ। हामीले फेरि जोड्ने प्रयास गर्नेछौँ। नेपालगञ्जमा कोभिड-19 कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको छ। एकै दिन 15 जनामा कोभिड-19 कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि एक किसिमले त्रास बढेको छ। सुरक्षाकर्मीहरू थप परिचालित गरिएको छ। त्यस्तै सीमा नाकामा थप कडाई गर्नुपर्ने आवश्यकता पनि देखिएको छ र त्यहाँ रहेको स्थानीय सरकार, प्रदेश सरकार, गाउँपालिका, नगरपालिकाहरूले कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएपछि कस्तो किसिमको पहल गरिरहेका छन् र आम सर्वसाधारणलाई नआत्तिकन घरमै बस्नको लागि कसरी आग्रह गरिरहेका छन्। साथसाथै जसरी कोभिड-19 कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या देखियो उनीहरूलाई कस्तो किसिमको उपचार भइरहेको छ यो विषयमा जान्ने प्रयास गरिरहेका छौँ। फेरि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणा जोडिनु भएको छ। मेयरज्यू सुन्दै हुनुहुन्छ? हेलो मेयरज्यू सुन्दै हुनुहुन्छ? एकदम मधुरो आशाले जोडले बोल्नु छ। हजुर, अब नेपालगञ्जमा कोभिड-19 कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको छ, जसले गर्दाखेरि थप सचेत हुनुपर्ने आवश्यकता देखिएको छ, संयमित हुनुपर्ने आवश्यकता देखिएको छ। यस्तो अवस्थामा थप सचेत हुनको लागि, थप संयमित हुनको लागि, यसको अब सङ्क्रमितहरूको सङ्ख्या नबढोस् भन्नको लागि तपाईँहरूले कस्तो किसिमको पहल गरिरहनु भएको छ? सबैलाई मेरो नमस्कार। यो 81 नदेखेको यो कोभिड-19 यहाँ एकजनाबाट फैलेर यहाँ 15 जना अरूलाई देखिसकेपछि ठुलो तरासको स्थिति छ र चाहिँ अब यसलाई निरन्तरमा लिनको लागि पनि हामीले यो लकडाउनलाई निषेधित क्षेत्र बनाइदिएका छौँ र चाहिँ पुलिस प्रशासन सर्वदलीय सबै बसेर हामी स्थानीय निकाय बसेर यसलाई निषेधित क्षेत्र बनाइदिएको छौँ र अब 3 दिनसम्म कोही पनि घरबाट बाहिर ननिस्किने र यो देखिएको व्यक्तिहरूको ट्रेस गर्नको लागि यो सजिलो हुन्छ, सद्भाव कायम पनि रहन्छ र चाहिँ नि जनतामा यो त्रासको भावना जुन छ यसलाई पनि कम गर्नको लागि हामीले यो सबै कदम अगाडि बढाएको हो। हजुर, अब सङ्क्रमितहरूको सङ्ख्या बढेसँगै सङ्क्रमितहरू कोसँग सम्पर्कमा रहे अथवा उनीहरूका परिवारका सदस्यहरू सबैलाई परीक्षण गर्न परीक्षणको दायरामा ल्याइएको छ? हजुर हजुर, अब त्यो 15 जनाबाट त्यो ट्रेस गरेर अझ 300 जनाको यो टेस्टिङ गर्नुपर्ने छ र त्यहाँपछि पनि अझै टेस्टिङहरू हामी थप्दै यो पिसिआर टेस्टिङ थप्दै हामी यो दायरालाई ठुलो बनाउँदैछौँ। हजुर, अब कोरोना भाइरस जसरी कोभिड-19 का सङ्क्रमितहरू छन् भेटिएका छन् उनीहरूको अवस्था चाहिँ कस्तो रहेको छ?
अहिले हामीले उहाँहरूलाई खजुरामा यो सुशील कोइराला क्यान्सर हस्पिटलमा हामीले राखेको छौँ। उहाँहरूको अवस्था एकदमै ठिक छ र त्यस्तो केही पनि समस्या देखिया छैन। हजुर, अब यो संक्रमणको दर बढ्न सक्छ, यसरी संक्रमितहरू बढ्दै जाँदाखेरि नेपालगञ्जमा चाहिँ त्यो किटहरूको अवस्था, परीक्षणको सामग्रीको उपलब्धता छ कि छैन? अब आज सङ्घीय सरकारबाट 250वटा 250वटा आउने योजना छ। हामीका केही 40-50वटा अहिले यहीँ छ र अझै प्रदेश र सङ्घलाई हामीले यो हजारौँको सङ्ख्यामा हामीलाई यहाँ चाहिने भएको छ भन्ने हामीले यो सन्देश हामीले यो माग गरिसकेको छौँ। हजुर, अब यसरी पुरै सिल गरिरहँदा संक्रमितहरूको सङ्ख्या बढिरहँदा आम सर्वसाधारणहरू आत्तिएको अवस्था हुन सक्छ, जसलाई कोभिड-19 को संक्रमणै देखिएको छैन। त्यस्तै खाद्यान्न खानेकुराको अभाव हुन सक्छ। त्यस्तो अवस्थामा आम सर्वसाधारणलाई नआत्तिकन, भयभीत नभइकन, त्रसित नभइकन घरमै बस्नको लागि तपाईहरूले कसरी आग्रह गरिरहनु भएको छ? अब त्यही हो, हामीले निषेधित क्षेत्र कायम गरेको छौँ र चाहिँ नि सर्वदलीय मिटिङबाट सबैलाई सचेत हुने, सबैलाई गम्भीर हुने र शान्त हुने र हामीले आफ्नो गर्नुपर्ने काम पुलिस प्रशासन, स्वास्थ्यकर्मी, स्थानीय निकाय सबैले यो आफ्नो गर्नुपर्ने कामहरू अगाडि बढाएको छौँ। तपाईँहरू नआत्तिदिनुहोस् भनेर हामीले जनतालाई यो सन्देश दिएको छौँ। हस्, यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणा। नेपालगञ्जमा कोभिड-19 कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दै गएको छ र उच्च जोखिम पनि रहेको छ। सिमानासँग नजिक रहेको कारणले पनि अब थप संक्रमितको संख्या नबढोस् भन्नको लागि, थप संयमता अपनाउनको लागि के पहल भइरहेको छ र कस्तो किसिमको काम भइरहेको छ, यो विषयमा हामीले जान्ने प्रयास गरेका थियौँ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण हालसम्म 36,43,000 भन्दा बढी संक्रमित भएका छन्। संक्रमित मध्ये मृत्यु हुनेको संख्या 25,200 नागेको छ। यस्तै जर्मनीमा 1,66,100 संक्रमित र 6,900 बढीको मृत्यु भएको छ। भारतमा पनि कोरोना संक्रमित र मृत्यु हुनेको संख्या थपिँदै गएको छ। करिब 46,437 संक्रमित हुँदा मृत्यु हुनेको संख्या 1,566 पुगेको छ। उता पाकिस्तानमा कोरोना संक्रमितको संख्या 20,000 बढी छ भने 476 जनाको मृत्यु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसबाट अमेरिकामा 1 लाख जनासम्मको ज्यान जान सक्ने आशंका व्यक्त गर्नुभएको छ। राष्ट्रपति ट्रम्पले कोरोना नियन्त्रणका लागि आफूले गरेका प्रयासको बचाउ गर्दै अमेरिकामा 1 लाख जनासम्मको ज्यान जान सक्ने आशंका व्यक्त गर्नुभएको हो। अमेरिकाका लागि मृतकको यो संख्या कल्पना बाहिरको भन्दै ट्रम्पले वास्तविकताबाट भाग्न नसकिने उल्लेख गर्नुभयो। उहाँले सन् 2020 को अन्तिमसम्ममा कोरोना भाइरस विरुद्ध खोप तयार हुने विश्वास पनि दिलाउनु भएको छ। कोरोना विरुद्ध आफूले अपनाएको रणनीतिको बचाउ गर्दै ट्रम्प विपक्षी दलको सहयोग नपाएको बताउनुभयो। संक्रमण हुने जोखिम भए पनि विद्यालय खोल्नु जरुरी रहेको ट्रम्पको भनाइ थियो। कोरोना भाइरस नियन्त्रणको लागि समयमा नै सही कदम नउठाएको आरोप खेपिरहनुभएका ट्रम्पले आफ्नो गुप्तचरले सही सूचना नदिएको कारण समयमा नै प्रभावकारी कदम चाल्न नसकेको स्वीकार गर्नुभयो। जनवरी 23 मा गुप्तचर स्रोतले अमेरिकामा भाइरस आउन सक्ने भए पनि त्यति बेला लकडाउन गर्न जरुरी नरहेको जानकारी दिएको उहाँले उल्लेख गर्नुभयो। अमेरिकामा अहिलेसम्म कोरोना संक्रमितको संख्या 12,12,000 भन्दा बढी पुगेको छ भने 69,000 भन्दा बढीको मृत्यु भइसकेको छ। 13 करोड जनसङ्ख्या रहेको अमेरिकामा अहिलेसम्म करिब 74,62,000 भन्दा बढीको परीक्षण गरिएको छ। अब पालो खेल समाचारको। पाकिस्तानी क्रिकेट बोर्ड पीसीबीले कोरोना भाइरसका कारण आर्थिक सङ्कटमा परेका पाकिस्तानको पहिलो श्रेणीका खेलाडी र पदाधिकारीहरूलाई आर्थिक सहयोग गर्ने भएको छ। पीसीबीले खेलाडीलाई जनाही 25,000, म्याच अफिसियलका लागि 15,000 र ग्राउन्ड स्टाफका लागि 10,000 रुपैयाँ सहयोग आर्थिक प्याकेज घोषणा गरेको छ। यो सहायता
बोर्डले एक पटक मात्र दिएको बोर्डले जनाएको छ। पिसिबीले ईदको बिदाभन्दा अगाडि सबै खेलाडी र म्याच अफिसियल तथा ग्राउन्ड स्टाफलाई राहत प्याकेज उपलब्ध गराइने बताएको छ। यो सहायताले उनीहरूलाई केही हदसम्म सहयोग हुने बोर्डको अपेक्षा छ। साथै पाकिस्तान क्रिकेट बोर्डका प्रमुखले कठिन समयमा सहयोग गर्ने खेलाडीको प्रशंसा पनि गरेको छ। पाकिस्तानी खेलाडी सहित अफ्रिदी, सरफराज अहमद र अजहर ओलीले व्यक्तिगत रूपमा कोरोनाको सङ्कटबाट गुज्रिरहेका खेलाडीलाई सहयोग गरेका छन्। पिसिबीले कोरोना भाइरस विरुद्धको अभियानमा प्रधानमन्त्री राहत कोषमा 1 करोड रुपैयाँ सहयोग गरिसकेको छ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मानवीय उद्धार र अर्थतन्त्रलाई जोखिमबाट जोगाउन सरकारले बजेटमा प्राथमिकीकरण गर्नुपर्ने, सही तथ्याङ्कको आधारमा कोरोनामुखी बजेट ल्याउन विज्ञहरूको सुझाव। लामो समयको लकडाउनले सामाजिक र आर्थिक क्षेत्र प्रभावित, लकडाउनको मोडालिटीमा सरकारले पुनर्विचार नगरे आर्थिक तथा सामाजिक क्षेत्रमा थप जोखिम बढ्ने। मंगलबारदेखि बाँकेको नेपालगञ्ज निषेधित क्षेत्र घोषित, 3 दिनसम्म घर बाहिर ननिस्कन नपाइने, औषधि पसल बाहेक सबै बन्द। जनता समाजवादीका सांसद सुरेन्द्र यादवले दिएको अपहरण सम्बन्धी जाहेरी सरकारी वकिल कार्यालयमा दर्ता, उजुरीमाथि थप अनुसन्धानका लागि प्रहरी समक्ष पठाइने। कपिल वस्तुका किसानको तरकारी खेतबारीमै बिक्री हुन थाल्यो, उचित मूल्यका लागि स्थानीय सरकारले सहजीकरण नगरेको गुनासो। र पाकिस्तान क्रिकेट बोर्डद्वारा कोरोनाका कारण आर्थिक सङ्कटमा रहेका पहिलो श्रेणीका खेलाडीका लागि आर्थिक प्याकेज घोषणा, खेलाडीले जनै 25,000 पाउने। माउन्टेन प्राइम न्युज अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।